मान्य सदस्यहरू, प्रदेश सभाको तेस्रो अधिवेशनको 8औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेश सेवा सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकमाथिको कारबाही सुरु हुन्छ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2074 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव उपर विरोधको सूचना प्राप्त नआएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय शिवराज भट्टलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2074 को नियम 106 को उपनियम 2 बमोजिम संक्षिप्त वक्तव्यसहित सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकलाई सभा समक्ष टेबल गर्न अनुमति दिन्छु। सभामुख महोदय, संघीय निजामती सेवा ऐन सित नवाजिने गरी प्रदेश निजामती सेवा ऐन बनाउने सोचका कारणले अहिलेसम्म हामीले प्रदेश निजामती सेवा ऐन बनाउन सकेका थिएनौँ र यसमा धेरै ठुलो समस्या आयो। हालसम्म पनि प्रदेश यो संघीय निजामती सेवा ऐन नआएको अवस्था छ र प्रदेशमा काम गर्न धेरै अप्ठ्यारो भएको हुनाले हामीले सुदूरपश्चिम प्रदेश सेवा नियमावलीलाई संशोधन गर्न यो विधेयक पेश गरेका छौँ। यसकारण सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2074 को उपनियम 106 बमोजिम 106 को उपनियम 2 बमोजिम सुदूरपश्चिम प्रदेश नियमावली सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष टेबल गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकमाथिको आजको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेश सेवा नियमावली 2080 को मस्यौदामाथिको कारबाही सुरु हुन्छ। मान्य सदस्यहरू, अब म नियमावली संशोधन मस्यौदा समितिका सभापति मान्य विक्रम सिंह धामीलाई सुदूरपश्चिम प्रदेश सेवा नियमावली 2080 को मस्यौदामाथि सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2074 को नियम 107 बमोजिम सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सेवा नियमावली 2080 को मस्यौदामाथि सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2076 को नियम 107 बमोजिम सामान्य छलफल गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सेवा नियमावली 2080 को मस्यौदामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुदूरपश्चिम प्रदेश सेवा नियमावली 2080 को मस्यौदामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2074 को नियम 107 बमोजिम सुदूरपश्चिम प्रदेश सेवा नियमावली 2080 को मस्यौदामाथि सामान्य छलफलको समय प्रारम्भ हुन्छ। छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल गरिनेछ। विधेयकको मनाशय स्पष्ट पार्न बाहेक विधेयकका दफाहरूमाथि छलफल गरिने छैन। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूका लागि 5 मिनेटको समय निर्धारण गरेको छु। सर्वमान्य तुलसी देवकोटालाई समय दिन्छु।
सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को मस्यौदामाथि सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को विषयमा हामी छलफल गर्न गइरहेका छौँ र सुदूरपश्चिम प्रदेश नियमावली 2080 अध्ययन गर्दा यसमा उल्लेखित बुदाहरू राम्रो तरिकाले छलफल गरी तयार भएको देखिन्छ। नियमावलीभित्र सबै कुराहरू समेटिएको छ। हाम्रो प्रचलित नीति, नियम, कानुन र नियमावलीहरूलाई अक्षरशः पालना गर्दा समग्र सभाको अनुशासन कायम हुने अवस्था देखिन्छ र यस नियमावलीमा पूर्व प्रदेश सभा सदस्यहरूको मञ्च र महिला समन्वय समितिको व्यवस्था गर्ने भनिएको छ। यो पारित गरी तत्काल लागू होस् भन्ने कुराहरू भन्न चाहन्छु। अरू प्रदेश सभाका काम कारबाहीहरू सूचना अझै पारदर्शी रूपमा प्रवाह गर्ने व्यवस्था प्रष्ट रूपमा यस नियमावलीमा उल्लेख गरी कार्यान्वयनतिर ध्यान दिन जरुरी छ। र अन्तमा सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 अक्षरशः कार्यान्वयन गराउन हामी सबैको दायित्व हो भन्ने मलाई लाग्छ। धन्यवाद। माननीय ओम विक्रम भाट, समय 5 मिनट। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियमावली संशोधन मस्यौदामा छलफल गर्नु उभिएको छु। यसपटक संशोधन नियमावली संशोधन मस्यौदामा केही सामरिक महत्त्वका विषयहरू समेटिएका छन्। सरकारका मुख्यमन्त्री र मन्त्रीहरूसँग प्रश्नोत्तरको प्रावधान राखिएको छ। यो एकदमै महत्त्वको छ भन्ने मलाई लागिरहेको छ। यस पूर्व नियमावलीमा देखा परेका कतिपय कानुनी समस्याहरूको हल गर्ने गरी संशोधन नियमावलीको मस्यौदा आएको छ। यसले आगामी दिनमा सहजता ल्याउने विश्वास लिएको छु। सामान्य रूपमा रहेका कानुनी अस्पष्टताहरू नियमावली संशोधन मार्फत हटेका छन्। संसदीय समितिहरूलाई थप व्यवस्थित गर्ने गरी संशोधन नियमावली आएको छ, जसले गर्दा समितिहरू थप प्रभावकारी बन्नेछन् भन्ने विश्वास पैदा गरेको छ। र यो नियमावली संशोधनका निम्ति बनेको समितिका संयोजक लगायत सदस्यज्यूहरूले जसरी सबै विषयमा स्पष्ट ढङ्गले तपाईँहरूले र प्रदेश सभालाई काम गर्नका लागि र सरकारलाई पनि सदनप्रति उत्तरदायी बनाउने गरी जुन मस्यौदा तयार गर्नुभएको छ, यसका संयोजक माननीय विक्रम सिंह धामी लगायत माननीय सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय वीरबहादुर थापा। माननीय सभामुख महोदय, प्रदेश सभाको यो दोस्रो अधिवेशनको 8औं बैठकमा हामी प्रदेश सभा नियमावली संशोधन मस्यौदा समिति 2080 ले प्रस्तुत गरेको प्रतिवेदनमाथि संशोधनको प्रतिवेदनमाथि हामी छलफल गरिरहेका छौँ। यस प्रतिवेदनले संशोधित नियमावलीले आगामी दिनमा प्रदेश सभालाई थप मर्यादित, व्यवस्थित, परिणाममुखी वा भनौँ सुदूरपश्चिमेली जनता र सिङ्गो सुदूरपश्चिम प्रदेशलाई प्रभावकारी बनाउने, सभालाई प्रभावकारी बनाउने, सुखी सुदूरपश्चिमेली
जनता र समृद्ध सुदूरपश्चिम बनाउन थप दिशानिर्देश गरेको छ कि छैन? मूलत संशोधनको निशाना त्यही हुनुपर्दछ। जसरी संशोधनले अगाडि बनेको हाम्रो नियमावलीले केही अस्पष्टताहरू भएका छन् भन्ने अर्थमा हामीले संशोधनलाई अगाडि बढायौँ। खास गरेर संशोधनले सुदूरपश्चिमलाई यो सभा व्यवस्थित हुने कुरा, यो सभा मर्यादित हुने कुरा, यो सभाले गर्ने काम कारबाहीहरूले सिङ्गो सुदूरपश्चिम र सुदूरपश्चिमेली जनतालाई यसले केही नयाँ कुरा दिन्छ कि दिँदैन भन्ने कुरा यो संशोधन आएको प्रस्तावमा हामीले मूलतः ध्यान दिनु जरुरी हुन्छ। त्यस्तै गरेर माननीय सभामुखज्यू, प्रदेश सभा नियमावलीले व्यवस्था गरे बमोजिम यस सम्मानित सभाबाट पारित ऐन नियम कानुनको कार्यान्वयनको पक्ष कस्तो छ? हालसम्मको स्थिति हामीले चाहिँ जसरी यो सभाले सिङ्गो सुदूरपश्चिमका निमित्त ऐन कानुन नियमहरू बनाइराखेको छ, यसको स्थिति कस्तो छ? आजसम्मको स्थिति के छ? यो ऐन बनाउँदै गर्दाखेरि हामीले त्यसलाई कार्यान्वयनको पाटोमा चाहिँ विशेष गरेर ध्यान दियो कि दिएन भन्ने कुरा चाहिँ यहाँ मैले उल्लेख गर्न खोजेको हुँ। यसलाई अनुगमन नियमन गर्ने प्रगति समीक्षाको समय हामीले यद्यपि अहिले बनाउँदाखेरि पनि त्यसको समय 3 वर्षसम्म कार्यान्वयनको अवधि चाहिँ अथवा चाहिँ कस्तो छ भनेर हेर्ने अवधि भनेर हामीले राखिराखेका छौँ। यो 3 वर्षभन्दा अगाडि आइपुग्दाखेरि हामीले बनाएका कानुनहरूको कार्यान्वयनको अवस्था कस्तो छ? 1 वर्ष अगाडि बनेको कानुन, कुनै पनि कानुन हाम्रो सभाबाट पारित भएको कानुनहरू कार्यान्वयनमा आएको अवस्था आजसम्म अरू मन्त्रालयमा देखिँदैन। त्यसकारणले यसले अझै यसलाई सैद्धान्तिकमा हामीले चाहिँ कम्तीमा यसको ड्युरेसन कम बनाउने गरिकन हामीले सोच्यौँ भने मलाई लाग्छ हामी परिणाम दिन अझ सजिलो हुन्छ। त्यस्तै गरेर सभाले निर्माण गरेका हरेक कानुन ऐन कार्यान्वयनमा झनै ढिलो हुने देखिन्छ। प्रदेश सभाको दोस्रो कार्यकाल झन्डै 1 वर्ष बढी समय सकिँदा पनि हामी प्रदेश सभामै कार्यान्वयन गरिरहेका छैनौँ। भनेको मतलब हामीले अघिल्लो हाम्रो 74 को नियमावलीले हामीलाई थुप्रै कुरा दिएको छ, त्यसलाई हामीले यहाँ व्यवस्थित ढङ्गले अगाडि बढाइराखेका छैनौँ अथवा त्यसलाई चाहिँ अझै हामीले अनुशासनपूर्वक मर्यादित ढङ्गले सुदूरपश्चिम प्रदेश सभालाई हामीले सञ्चालन गर्न सकिराखेका छैनौँ, प्रभावकारी भूमिका यसलाई चाहिँ निर्वाह गर्न सकिराखेका छैनौँ। त्यसो हुँदा यो नियमावली बन्दै गर्दाखेरि हामीले अब आउने दिनमा यो नियमावलीले हामीलाई चाहिँ अझै दिशानिर्देश गरोस्, जसले सुदूरपश्चिममा जति पनि यहाँबाट ऐन कानुनहरू हामी निर्माण गर्छौँ अथवा यहाँका हरेक सरकार र यहाँको सुदूरपश्चिमको प्रदेश सभा र हाम्रो मान्य सभामुखज्यू र प्रदेश सभा हामी सबैले यसलाई चाहिँ व्यवस्थित बनाउन सक्ने स्थिति बन्ने गरिकन यसको दिशानिर्देश हुन आवश्यक हुन्छ। त्यस्तै सरकारसँग प्रश्न उत्तरको कुरा यहाँ आएको छ, अहिले संशोधनमा पनि आएको छ। हामीले विगतमा पनि यो प्र्याक्टिस 1 वर्षसम्म हामी गर्न पाइराखेका छैनौँ। 1 वर्षसम्म हामी यसलाई चाहिँ रोकिरहेका छौँ। अस्ति यो हामीले मर्यादालाई चाहिँ कति ख्याल गऱ्यौँ? हिजो हुन त परामर्शमा मिटिङमा छलफल भयो होला, 7 दिनमा सरकारले जवाब दिने भनेर यहाँबाट रोस्टमबाट मान्य सभामुखज्यूले रुलिङ गर्नुभएको छ। हामीले त्यसलाई आज सदन चलेको पहिलो दिन साहित्य दिन सकेको भए हाम्रो मर्यादा हामी यो नियमावलीभित्र जसरी हामी उभिएका छौँ त्यसलाई हामी कार्यान्वयन दिशाहरू जान्थ्यौँ। त्यस कारणले यस्ता कुराहरूलाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्यसले हामीले संशोधनलाई मात्र होइन कानुन बनाउने कुरालाई मात्र होइन, कार्यान्वयनमा चाहिँ विशेष जोड दिने गरिकन हामीले सोचेनौँ भने, कानुन बनाउन सकेनौँ भने अब हुने संशोधनहरूलाई चाहिँ अब हुने जति पनि विधेयकहरू आइराखेका छन् सदनमा, यी सबै विधेयकहरूलाई कार्यान्वयनको पाटोमा चाहिँ विशेष जोड दिने गरिकन आउने खालको चाहिँ बनोस् भन्ने चाहिँ यहाँ चाहन्छु मैले। त्यसै गरेर कानुनलाई परिमार्जन गर्ने कुरा यो नियमित प्रक्रिया हो, समय अनुकूल समय परिस्थिति अनुसार हामीले कानुनलाई चाहिँ परिमार्जन गरेर जाने कुरा हो। यो अत्यन्तै राम्रो छ, बनेरै आओस्। तर हामीले अब बन्ने हरेक संशोधनमा कम्तीमा कार्यान्वयनको पाटो के हो भन्ने कुरा हामीले ध्यान दिन सकेनौँ भने, कार्यान्वयन कसरी गराउन सकिन्छ भन्नेमा संशोधनमा हामी चाहिँ जान सकेनौँ भने हामी जहाँको त्यहीँ हुन्छौँ र त्यो हामीले जे गर्न खोजेका हौँ, जे उद्देश्य प्राप्तिका निमित्त हामी यो गर्न खोजेका हौँ त्यो उद्देश्य प्राप्त हुँदैन। त्यसका परिणाममा हामीले देखाउनु छ। हामीले 1 वर्षभन्दा बढी हामीले समय गुजारिसकेका छौँ। 1 वर्ष समय जाँदासम्म अहिले प्रदेश सभाप्रति हामीलाई हामी यो नियमावलीभित्र बसेर जे काम गर्नु पर्यो त्यो कामलाई पनि प्रभाव गर्न सकिराखेका छैनौँ। त्यसकारणले संशोधन गरेर मात्र होइन, नयाँ कुरा थपेर मात्र होइन, त्यसलाई कार्यान्वयन कसरी गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यस्तै गरेर प्रदेश सभामा हामी यो के अरे उसको कुरा आएको छ, पोसाकको कुरादेखि लिएर थुप्रै कुराहरू, राम्रो कुराहरू, समितिलाई सुव्यवस्थित बनाउने कुराहरू अत्यन्तै यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने, मैले विशेष रूपमा चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ अपुग छ भने अझै पनि यसलाई चाहिँ छलफललाई चाहिँ सकिन्छ, दफावार छलफल गरेर अझै राम्रोसँग यसलाई परिमार्जन गरेर आगामी 1 वर्षभित्रै हामीले परिमार्जन नगर्ने खालको चाहिँ बनोस् भन्ने यहाँ चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को मस्यौदामाथिको सामान्य छलफलमा बोल्ने समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नियमावली संशोधन मस्यौदा समितिका सभापति मान्य विक्रमसिंह धामीलाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को मस्यौदामाथि सामान्य छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन समय दिन्छु। माननीय सभामुख महोदय, यो सदनले जति पनि ऐन नियम कानुनहरूको निर्माण गर्छ त्यो सबै अरूको लागि गरिदिन्छ, सरकारको लागि, प्रतिष्ठानको लागि। तर यो जुन नियमावलीको मस्यौदा आएको छ यो यसले आफ्नो लागि गरेको हो, सदनको लागि गरेको हो। त्यसैले यो सदनमा भएका सबै राजनीतिक दलहरूका प्रतिनिधिसहित रहेको मेरो सभापतित्वमा भएको समितिले लगातार मेहनत गरेर यो ल्याएको छ। यसमा भरसक हामीले अहिलेसम्मको सुदूरपश्चिमको प्रचलन, ऐनहरू कानुनहरू निर्माण गर्दा होस् अथवा जेसुकै निर्माण गर्दा पनि अरू प्रदेशको हेर्ने, बागमती प्रदेशको हेर्ने, लुम्बिनीको हेर्ने, कोशीको हेर्ने, मध्य प्रदेशको हेर्ने गरेको प्रचलन छ। यो नियमावलीको संशोधन हामीले यसकारण यसलाई भन्यौँ कि 30% भन्दा बढी यदि सुधार गर्नुपर्ने अवस्था आयो भने यसलाई संशोधन नभनेर नयाँ भनिँदो रहेछ। नत्र यो संशोधनै हो, त्यसै पहिलेकै नियमावलीको यो निरन्तरता हो। र यसमा धेरै बारीकीले धेरै मेहनत गरेर खास गरी समितिका मान्य सदस्य साथीहरू र मुख्यमन्त्री कार्यालयका कानुन सचिव, आन्तरिक मामिलाका कानुनका सचिव लगायत हाम्रो यस संसद सचिवालयका सचिवजी लगायत अरू कानुनसँग सम्बन्धित राख्ने र कर्मचारी साथीहरूको पनि अतुलनीय र लगातारको मेहनतपछि यसलाई भरसक हामीले अरू प्रदेशले पनि यो नियमावलीलाई हेरेर हाम्रो नियमावलीको अनुसरण गरून् भन्ने हिसाबले यसलाई हामीले गरेका छौँ, प्रस्तुत गरेका छौँ। र मलाई विश्वास छ प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतकजी मान्य सुरेन्द्र पाल पनि यसमा समितिमा हुनुहुन्छ र उहाँ स्वयंले पनि यो नियमावली मस्यौदामा धेरै ठुलो मेहनत गर्नुभएको छ। त्यसैले यसलाई हामीले हुन्छ र हुन्न भन्दा पनि एक पक्षले हुन्छ भन्ने, अर्कोले हुन्न भन्ने गर्दाखेरि यो हाम्रै सम्पत्ति भएको हुनाले सबै मान्य सदस्यजीहरूलाई म विनम्र अनुरोध गर्छु कि यसमा सबैले हुन्छ भनेर यसलाई पास गर्ने कुरामा हामी सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। जस्तो योभन्दा पहिलेको नियमावलीले धेरै कुरा समेट्न सकेको थिएन। जस्तो सभामुख स्वयं पनि एक किसिमको निरीह जस्तो, एक किसिमको रेफ्री जस्तो मात्रै हामीले देख्यौँ। सभामुखलाई पनि अलिकति भूमिका नै हुनुपर्छ भन्ने उद्देश्यले केही भूमिका थप गरिएको छ। त्यस्तै समितिहरूका पनि केही कार्यक्षेत्र छँदै थिए, त्यसलाई अलिकति पावरफुल बनाउने कोसिस गरेको छ। जस्तो मन्त्रीहरूले हाम्रो अहिलेसम्मको एउटा के छ प्रचलन भन्दा हामीले समितिहरूले चिठी लेख्ने, सम्बन्धित मन्त्रालयले जवाब नदिइदिने, लट्काइदिने। त्यसैले हामीले अनिवार्य रूपले मन्त्रीले समितिमा अनिवार्य उपस्थित हुनुपर्ने र त्यसको जवाब दिनुपर्ने भन्ने कुरा पनि हामीले यसमा राखेका छौँ। त्यस्तै अरू पनि धेरै कुराहरू हामीले यसमा चाहिँ जस्तो प्रधानमन्त्री, राष्ट्रपति लगायतले संसदलाई सम्बोधन गर्ने कुरा पहिले पनि थियो। हामीले एउटा कुरा थपेका छौँ, देश विदेशमा ख्याति प्राप्त जस्तो कसै नोबेल पुरस्कार प्राप्त मान्छे आयो त्यस्तो मान्छेले पनि यहाँ संसदलाई सम्बोधन गर्ने भन्ने किसिमको पनि हामीले व्यवस्था यसमा गरेका छौँ। त्यस्तै सरकारलाई पनि उनका ऐन नियम कानुनहरूको कार्यान्वयन कतिको भयो त्यसको जानकारी अनिवार्य रूपले यति दिनभित्र दिने भनेर पनि हामीले त्यसमा समय सीमा तोकेका छौँ। मलाई लाग्छ समग्रमा हाम्रा मान्य सांसद साथीहरू सबैको सहयोग, कर्मचारी मित्रहरूको अतुलनीय सहयोगको कारणले यो राम्रो बनेको छ, यो प्रशंसा गर्न लायकको बनेको छ र यसबाट हाम्रो सभाको सौन्दर्य अलि निखारिने छ, अरू बढ्ने छ भन्ने विश्वास मैले लिएको छु। धन्यवाद। मान्य सदस्यहरू,
सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को मसौदा उप संशोधनको सूचना पेश गर्न चाहने मान्य सदस्यहरूका लागि सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2074 को नियम 110 बमोजिम 72 घण्टाको समय सीमा प्रारम्भ भएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सेवा नियमावली 2080 को मस्यौदामाथिको आजको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकमाथिको कारबाही सुरु हुन्छ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक उप मान्य राजेन्द्र सिंह राहुलको संशोधनको सूचना दर्ता हुन आएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म सामाजिक विकास मन्त्री मान्य झपटबहादुर साउदलाई सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संशोधनको सूचनासहित दफावार छलफलको लागि सुदूरपश्चिम प्रदेशको प्रदेश सेवा नियमावली 2074 को नियम 108 को उपनियम 1 को ख बमोजिम सामाजिक विकास समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 108 को उपनियम 1 को ख बमोजिम सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संशोधनको सूचनासहित दफावार छलफलको लागि सामाजिक विकास समितिमा पठाइयोस् भनी यो प्रस्ताव पेश गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब सामाजिक विकास मन्त्री मान्य झपटबहादुर साउदले पेश गरेको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्छु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकलाई संशोधनको सूचनासहित दफावार छलफलको लागि सामाजिक विकास समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकमाथिको आजको कारबाही यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2080 साल फागुन 17 गते बिहिबार दिनको 4 बजे बस्ने भएकोले उक्त समयसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्दछु।